नमस्ते सबैजनालाई आउँछ हामी आजको संगति स्टार्ट गर्नेछौँ अनि म सुरुको प्रार्थना गर्नेछु त्यस लगत्तै हामी संगतिमा जानेछौँ है हामी प्रार्थना गर्नेछौँ। धन्यवाद जीवित अनि महान परमेश्वर पिता स्वर्ग र पृथ्वीका राजा प्रभु साँच्चै प्रभु तपाईको शक्तिको घोषणा गर्न प्रभु साँच्चै तपाईको महिमा गर्न र प्रभु साँच्चै प्रभु तपाईको आशिष अनि अनुग्रहको प्रभु साँच्चै बखान गर्न हामी आज एकसाथ हामी यस कोठामा अनि प्रभु साँच्चै आफ्नो घरबाट प्रभु तपाईको नाउँलाई उचाल्न यसरी भेला भएका छौँ प्रभु साँच्चै तपाईलाई हामी धन्यवाद दिन्छौँ हृदयबाट तपाईको महिमा गर्छौँ प्रभु साँच्चै यो संगतिलाई सुरुदेखि अन्त्यसम्म तपाईले आफ्नो नियन्त्रणमा राख्नुहोस् प्रभु कुनै पनि शैतानको दुष्टको प्रभु बाधा अनि अडचन प्रभु हामीमा अनि प्रभु साँच्चै यस संगतिमा जतिजना एटेन्ड हुनुहुन्छ कसैको पनि घरको वरिपरि नआएको होस् र प्रभु साँच्चै तपाईको महिमा तपाईको स्तुति प्रशंसा हाम्रो यस संगतिबाट भएको छ प्रार्थना गर्छु प्रभु प्रार्थना गर्छु प्रभु सञ्चालन गर्ने म आफैलाई तपाईको हातमा राख्छु प्रभु मलाई चुन्नुहोस् अभिषेक गर्नुहोस् प्रभु म आफै होइन प्रभु तर तपाईको पवित्र आत्माद्वारा म डोराएको हुँ र प्रभु साँच्चै प्रभु जसरी वचन बोल्ने दास छन् प्रभु तिनलाई पनि तयारी गरिदिनुहोस् प्रभु स्वर जिब्रोमा प्रभु साँच्चै पवित्र आत्माको आगोको भोग्रो लगाउनुहोस् प्रभु साँच्चै प्रभु ऊ आफै बोल्ने होइन प्रभु तर तपाईँ आफै भइकन प्रभु आज वचन बोल्ने वक्तासँग तपाईँ हुनुहोस् भन्ने म बित्ती प्रार्थना गर्छु प्रभु म प्रार्थना गर्छु प्रभु अनि वर्शिप गर्ने भाइको निम्ति प्रभु साथमा तपाईँ हुनुहोस् प्रभु साँच्चै असल प्रकारले प्रभु तपाईँको महिमा गर्न सकेको प्रभु साँच्चै प्रभु यो संगतिमा जतिजना पनि एटेन्ड हुनुहुन्छ प्रभु सबैको साथमा तपाईँ हुनुहोस् प्रभु साँच्चै प्रभु सबैको जीवनहरू परिवर्तन गर्नुहोस् प्रभु संगतिबाट प्रभु साँच्चै नै अब प्रभु जीवनको नदी तपाईले बगाउनुहोस् प्रभु साँच्चै तपाईको महिमा हाम्रो जीवनबाट सदा लगाउन सकेको भन्दै संगतिलाई सुरुदेखि अन्त्यसम्म तपाईको हातमा राख्छु प्रभु तपाईको महिमा यो संगतिबाट भएको होस् भन्दै बिन्ती प्रार्थना गर्छु मेरो प्यारो प्रभु यीशु ख्रीष्टको नाममा। आउनुहोस् हामी कोरस 46 गाउनेछौँ। कोरस 46 पर्वतहरूतिर म आफ्नो आँखा उचाल्छु मलाई गुहार कहाँबाट आउँछ मलाई गुहार परम प्रभुबाट नै आउँछ जसले स्वर्ग र पृथ्वी सिर्जनको पर्वतहरूतिर म आफ्नो आँखा उचाल्छु मलाई गुहार कहाँबाट आउँछ मलाई गुहार परम प्रभुबाट नै आउँछ जसले स्वर्ग र पृथ्वी सिर्जनको जसले स्वर्ग र पृथ्वी सिर्जनको। साँच्चै नै हाम्रो गुहार चाहिँ परम प्रभु परमेश्वरबाट आउँछ अनि जसले चाहिँ हामीलाई धेरै वाचाहरू गर्नुभएको छ अनि साँच्चै नै अचम्म र उदयका काम गर्ने परमेश्वरले साँच्चै नै हामीलाई हाम्रो गुहार सुनेर हामीलाई आशिष अनि अनुग्रह दिनुहुन्छ भनेर कोरसमा बखान गरिएको छ। आउनुहोस् हामी यसै गरेर भजनतर्फ जानेछौँ। भजन नम्बर 162 हामी सबै मिलेर गाउनेछौँ अनि परमेश्वरको महिमा गर्नेछौँ। भजन 162 सबै मिली प्रभुको स्तुति सबै मिली प्रभुको स्तुति हृदय मेराको तारा बजा हृदय मेराको तारा
सबै मिली प्रभुको गएको सबै मिली प्रभुको ईश्वर दोषको जाला पडी ईश्वर दोषको जाला पडी एकताको सूत्रमा सबैलाई बाँधी कठिनाइलाई पर सारी कठिनाइलाई पर सारी कृष्ण जो सबै मिली प्रभुको कृष्ण जो सबै मिली प्रभुको अन्धकार यो सबको ज्योति अनि अन्धकार यो सबको ज्योति अनि मिठा सुदिने नुन बनी हामी नुन बनी क्रुसलाई अगाडौ साक्षी बनी क्रुसलाई अगाडौ परमेश्वरलाई धन्यवाद। साँच्चै नै हामी भजनमा भने जस्तै संसारको निम्ति नुन हो भनेर बाइबलले हामीलाई भन्दछ। अनि साँच्चै नै हामीले हाम्रो जीवनमा जे जस्तो परिस्थितिमा पनि हामी नुन भएर बाँच्नु पर्छ भनेर चाहिँ हामीलाई बाइबलले सिकाएको छ। अनि नुनको स्वाद गयो भने चाहिँ नुनको केही महत्त्व हुँदैन। त्यसरी क्रिस्चियन जीवनमा पनि अनि हामीमा प्रेम छैन, अनि हामीमा माया छैन, अनि हामीमा क्षमा छैन भने चाहिँ हाम्रो जीवनमा नुनको स्वाद गए जस्तो जीवन हुनेछ भन्ने चाहिँ हामीलाई बाइबलले धेरै पटक सिकाउँदछ। आउनुहोस् हामी भजन कोरसलाई यहीँ राखिकन समयलाई मध्यनजर गरेर भजन सङ्ग्रह हेर्नेछौँ अनि स्तुति प्रशंसातिर जानेछौँ। तपाईँहरूले मसँग खोल्नुहोस् भजन सङ्ग्रह 103 को 1 देखि 5। म सबैको निम्ति सरस्वती पढ्नेछु। भजन सङ्ग्रह 103 को 1 देखि 5। यहाँ यसरी लेखिएको छ। भजन सङ्ग्रह 103। परमेश्वरको करुणाको प्रशंसा, दाउदको भजन। ए मेरो प्राण परमप्रभुको प्रशंसा गर, ए मेरो सारा अन्तस्करण उहाँको पवित्र नामको स्तुति गर। ए मेरो प्राण परमप्रभुको प्रशंसा गर र उहाँको सबै उपकारहरू नबिर्सी, जसले तेरो सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरो सबै रोगहरू निको पार्नुहुन्छ, जसले तेरो जीवनलाई मृत लोकबाट मुक्त गर्नुहुन्छ र तँलाई करुणा कृपाको मुकुट लगाइदिनुहुन्छ, जसले तेरो इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ ताकि तेरो जवानी चिरको जस्तो फेरि नयाँ होस्। साँच्चै नै यहाँ भजनकारले दाउदले भजन सङ्ग्रहमा पढ्न खोज्नु भएको छ। साँच्चै नै परमप्रभुको क्यारेक्टरलाई यहाँ दर्शाइएको छ। अनि साँच्चै नै हाम्रो कर्तव्यहरू परमप्रभुप्रति के गर्नुपर्दछ भनेर चाहिँ यहाँ देखाइएको छ। र अनि परमप्रभु परमेश्वरले हाम्रो निम्ति के गर्नुहुन्छ भनेर चाहिँ 1 देखि 5 सम्ममा उल्लेख गरिएको छ। जस्तो कि हाम्रो प्राणले, हाम्रो शरीरले मात्र होइन, प्राणले नै परमेश्वरको प्रशंसा गर्नुपर्दछ भनेर चाहिँ यहाँ राजा दाउदले सिकाइरहेका छन्। अनि परमेश्वरले जसरी हाम्रो पापहरू क्षमा गर्नुहुन्छ, जसरी आफ्नो पुत्रलाई दिनुभयो, त्यो पनि यसमा देखाइएको छ। अनि साँच्चै नै परमेश्वरले हाम्रो जवानीलाई अनि हाम्रो रहेको समयहरूलाई चाहिँ त्यतिकै व्यर्थ जान दिनु हुँदैन। अनि उहाँले धेरै आशिष अनि अनुग्रह अनि साँच्चै नै अरूको निम्ति उदाहरणको जीवन चाहिँ परमेश्वरले हामीलाई दिनुहुन्छ भनेर यहाँ वचनकारले भनेका छन्। अनि यो समय चाहिँ हामी स्तुति प्रशंसामा आएका छौँ र स्तुति प्रशंसाको भाग चाहिँ म भाइ विकासलाई दिन चाहन्छु। हुन्छ। परमप्रभु परमेश्वरलाई धन्यवाद छ र सम्पूर्णलाई जय मसीह।
अनि धन्यवाद छ हाम्रो आदरणीय पास्टर बुवालाई यो समयको निम्ति। अनि धन्यवाद दिन चाहन्छु सञ्चालकज्यूलाई। अनि दाइले यो समय दिनुभएको लागि। र आउनुहोस् अब हामी ढिलो नगरिकन परमप्रभु परमेश्वरको आराधना गर्नेछौँ। हाम्रो परमप्रभु परमेश्वरको हामी महिमा गर्नेछौँ र हामी 514 नम्बरको भजन गाउँदै हामी उहाँलाई धन्यवाद दिनेछौँ। पवित्र आत्मा हामी पवित्र आत्मा हामी आउनुहोस् हाम्रो माझमा पवित्र आगो चाहिँ संसारकी इच्छा हामी बन्छ जसही हृदयभरि आशाले उचाल्दै पवित्र आत्मा पवित्र आत्मा पवित्र आत्मा स्वागत गर्छौँ पवित्र आत्मा हामी स्वागत गर्छौँ पवित्र आत्मा पवित्र आत्मा पवित्र आत्मा स्वागत गर्छौँ पवित्र आत्मा हामी स्वागत पवित्र आत्मा हामी स्वागत बिन्ती छ पुरा गर्नुहोस् आज नै अनुभवको असर स्वतन्त्र साथ गर्नु आफ्नै पवित्र आत्मा पवित्र आत्मा पवित्र आत्मा स्वागत गर्छौँ परमेश्वर। यो समय हामी तपाईँ यीशुलाई धन्यवाद चढाउँदछौँ अनि यो समय हामी तपाईँ परमप्रभु परमेश्वरको आराधना गर्छौँ परमेश्वर। हो प्रभु हाम्रो जीवनमा तपाईँ परमप्रभु परमेश्वर तपाईँ पवित्र आत्मालाई हामी निम्ति आउँदछौँ। हो परमेश्वर तपाईँ यीशु बिना हामी केही पनि छैन परमेश्वर। तपाईँ परमप्रभु परमेश्वरको आराधना हामी गर्दछौँ। पवित्र आत्मा तपाईँ यीशु बिना हामी केही पनि छैन परमेश्वर। हामी हाम्रो हृदयहरूलाई खोल्दछौँ परमप्रभु तपाईँको महिमाको खातिर। हो परमेश्वर हामी तपाईँ परमप्रभु परमेश्वरलाई हाम्रो सम्पूर्ण हृदयले धन्यवाद चढाउँदछौँ। येशू बिना केही छैन हामीले हाम्रो ओठले स्वीकार्नेछौँ कि येशू बिना हामी केही पनि छैनौँ। हो परमेश्वर तपाईँ येशू बिना हामी केही छैनौँ परमेश्वर। येशू बिना केही छैन सुनार साथीले तिम्रो प्रेमलाई म सक्दिन बहुमूल्य अर्थले तिम्रो प्रेमलाई सजाउन सुनार चाँदीले तिम्रो प्रेमलाई म सक्दिन बहुमूल्य अर्थले तिम्रो प्रेमलाई सजाउन सक्दिन येशू बिना
केही छैन येशू बिना केही छैन शब्द र सङ्गीतले महानता तिम्रो देखाउँ कसरी आराधना र भक्तिले तिम्रो ऋणलाई चुकाउँ कसरी शब्द महान कसरी आराधना र भक्तिले तिम्री येशू बिना केही छैन येशू बिना येशू बिना येशू बिना केही छैन येशू बिना येशू बिना येशू बिना केही छैन केही छैन ओ परमेश्वर तपाईँ येशू बिना हामी केही पनि छैन परमेश्वर हामी त एउटा धुलोको कण मात्र हौ परमेश्वर तर तपाईँ परम प्रभु परमेश्वरले आज फेरि पनि हामी प्रत्येकलाई त्यो धुलोबाट एउटा अस्तित्वमा ल्याउनु भएको लागि हामी तपाईँ येशूलाई धन्यवाद चढाउँदछौँ ओ परमेश्वर त्यो धुलोमा आफ्नो आत्मा हालिदिनु भएको लागि हामी धन्यवाद चढाउँदछौँ परमेश्वर हो प्रभु तपाईँ येशू क्रिस्टको नाउँको मात्र महिमा हामी गर्छौँ परमेश्वर तपाईँ येशू प्रभुको मात्र हामी प्रशंसा गर्दछौँ परमेश्वर हो प्रभु किनभने परमेश्वर तपाईको आराधना गर्नु हाम्रो लागि एकदमै असल कुरा हो परमेश्वर साँच्चै नै परमेश्वर संसारका हजारौं असल दिनहरू भन्दा तपाईँ परम प्रभु परमेश्वरको उपस्थितिको तपाईको भवनको एक दिन आज हामी प्रत्येकको लागि असल छ परमेश्वर किनभने त्यहाँ तपाईको आत्माको उपस्थिति छ हे हाम्रा परमेश्वर अनि हामी प्रभु केवल तपाईँ येशूलाई धन्यवाद चढाउँदछौँ किनभने प्रभु तपाईँ राजाहरूको पनि राजा हुनुहुन्छ तपाईँ प्रभुहरूको पनि प्रभु हुनुहुन्छ हालेलुया परम प्रभु फेरि पनि सम्पूर्ण कुराहरूको लागि हामी धन्यवाद चढाउँदछौँ र सबै महिमा र आदर तपाईँ येशूलाई दिँदै आशिष माग्छौँ तपाईँको जीवित अनि पवित्र नाउँमा आमेन हुन्छ यो समय फेरि पनि म सञ्चालक दाइलाई दिन चाहन्छु धन्यवाद भाइले साँच्चै नै परमेश्वरको महिमा गर्नुभयो साँच्चै नै हृदयदेखि नै भाइको प्रार्थनाले मेरो पनि परमेश्वर प्रतिको गहिरा अझै अगाडि बढ्यो भाइलाई पनि धेरै धेरै धन्यवाद असल प्रकारले अनि स्तुति प्रशंसालाई अगाडि बढाउनु भयो लिड गर्नुभयो म अब हामी चाहिँ भेटीको समयमा आएका छौँ कोरस नम्बर 20 गाएर चाहिँ भेटी उठाउनेछौँ है He was born, our born son, he was born, and our son, he was born, be that like it like he was born, our born son, he was born, and our son, he was born. Be that like the
अब वचनको मुख्य भागमा आइसकेका छौँ अनि वचनको भाग मैले भाइलाई दिनुभन्दा अगाडि चाहिँ भेटीको निम्ति हाम्रो अमर दाजु अनलाइन हुनुहुन्छ। अमर कार्की दाजु, गुरुआमाले चाहिँ वचनको निम्ति प्रार्थना गरिदिनु होला। भेटीको निम्ति अमर दाई, वचनको निम्ति गुरुआमाले प्रार्थना गरिदिनु होला। हुन्छ, हामी प्रार्थनामा जानेछौँ है त, भेटीको लागि प्रार्थना गर्नेछौँ। प्रभु परमेश्वर, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने, हामीलाई अति नै प्रेम गर्नुहुने परमेश्वर प्रभु येशू, जसले हामीलाई साँच्चै नै हरेक कुरामा सहायता गर्नुहुन्छ, जसले हामीलाई हरेक कुराबाट प्रभु भएर हो प्रभु आफ्नो बाटोमा डोर्याउनुहुन्छ। परमेश्वर, तपाईँलाई यसरी हामी महिमा गर्छौँ यो सुन्दर समयमा हो मेरो पिता। अनि प्रभु, हामीले जसरी यो अनलाइनमा पनि हामीले जसरी भेटीहरू उठाएका छौँ, अनि त्यो भेटी प्रभु हजुरको राज्यको निम्ति हो भनेर हामीले उठाएका छौँ। मेरो परमेश्वर, त्यो भेटीमा हजुरले अझ बढ्ता गरेर आशिष दिनुहोस्। कुन ठाउँमा खर्चिनु पर्ने हो पिता, हजुर परमेश्वर जान्नुहुन्छ। हरेक कुरी त्यहाँ भएर कार्य गर्नुहोस्। मेरो परमेश्वर, हाम्रो भेटीमा हजुरले आशिष दिनुहोस् र जो जतिले पनि भेटिदिनु भएको छ उहाँहरूको प्रत्येक काममा प्रभु हजुरले आशिष वर्षाउनुहोस्। मेरो परमेश्वर, उहाँहरूको हरेक काममा भएर हजुरले कार्य गर्नुहोस्। हे मेरो परमेश्वर, हामी प्रार्थना गर्न चाहन्छौँ र जो जति पनि दिन नसक्ने अवस्थामा हुनुहुन्छ होला हो प्रभु, उहाँहरूको काममा हजुरले सहायता गर्नुहोस्, उहाँहरूको बिजनेस व्यापारमा हजुरले सहायता गर्नुहोस्। हो प्रभु, सबैजनालाई प्रभु हजुरले आशिष दिनुहोस्। हामी साँच्चै नै अनि खुसीमा हो प्रभु आनन्दमा भएर हजुरलाई दिन सकौँ र प्रभु हजुरले हरेकलाई प्रशस्त गरेर दिन सक्नु प्रार्थना गर्छु। धन्यवाद छ मेरो परमेश्वर, भेटीबाट हजुरको महिमा भएको होस् भन्दै यो भेटीलाई हजुरको हातमा राख्दै अनुग्रह आशिष प्रशस्त मात्रामा माग्छौँ संसारका सबै जातिहरूको एकमात्र ख्रीष्ट प्रभु येशूको नाममा, आमेन। पवित्र पवित्र अनि उच्चमा विराजमान हुनुहुने परम प्रभु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। त्यसगरी यस समय प्रभु हामी साँच्चै नै तपाईँ परमेश्वरको सामु हामी आफैलाई समर्पण गरेका छौँ। प्रभु, तपाईँ परमेश्वरको पवित्र आत्माको नियन्त्रणमा तपाईँले हामीहरूलाई राख्नुहोस्। अनि विशेष भागमा हामी आएका छौँ प्रभु, शरीरको निम्ति संसारिक भोजनहरू प्रशस्तै छन् प्रभु, तर आत्मिकी अनि भोजनको लागि तपाईँको जीवित वचन हाम्रो लागि आवश्यकता छ। प्रभु, हामी भोका छौँ, आज हामी प्रभु कमजोर छौँ प्रभु, आज हामी निर्भर भएका छौँ प्रभु। आज तपाईँको वचनले हामीलाई तृप्त र अनि साहसी र बलियो बनाउनुहोस् भने हामी बिन्ती प्रार्थना गर्दछौँ। तपाईँको दासले जुन वचन लिएर आउनु भएको छ त्यो वचन प्रभु साँच्चै नै हाम्रो निम्ति अहिलेदेखि लिएर अन्तको दिनसम्म प्रभु लाभदायक हुन सकेको छ भने हामी प्रार्थना गर्दछौँ। विशेष गरी तपाईँको दासलाई तपाईँको पवित्र आत्माको शक्तिहरू सामर्थ्यमा राख्दछौँ प्रभु। तपाईँको पवित्र आत्माको शक्तिले अभिषेक गर्नुहोस्, पवित्र आत्माको नियन्त्रणमा तपाईँले राख्नुहोस् प्रभु। तपाईँको वचनलाई प्रभु तोड्नको निम्ति प्रभु तपाईँले पूर्ण पवित्र आत्माको भरपुरीमा तपाईँले सहायता गर्नुहोस्। तपाईँको दासलाई पछाडि राख्नुहोस् प्रभु, तपाईँ आफै हामीसँग बात गर्नुहोस्। आजको वचन जुन वचन छ प्रभु, त्यो वचनलाई हामी स्वीकार गर्न तयार छौँ प्रभु, किनकि तपाईँको वचनले साँच्चै नै प्रभु हाम्रो अनि आत्मिक शक्तिहरू सामर्थ्य र तपाईँ परमेश्वरको उपस्थितिमा जानको लागि प्रभु हामीलाई तागत हो प्रभु। तपाईँले हामीलाई सहायता गर्नुहोस्। धन्यवाद छ प्रभु, तपाईँको दास बोल्दै गर्दा प्रभु हामी जतिजना पनि सुनेका छौँ अनि सुन्नेछौँ त्यो वचनद्वारा प्रभु हामी तृप्त हुन सकौँ। आउँदा दिनहरू यो समस्याहरू छ, धेरै बाधाहरू आउँदैछन् प्रभु, तर यी सबै कुरामा लड्न सक्ने शक्ति सामर्थ्य अनि स्थिरताको जीवनलाई निर्माण गर्नको निम्ति प्रभु तपाईँको वचनले हामीलाई अनि साँच्चै नै एउटा सजिलो र सहज प्रकारले अनि त्यो सबै समस्याहरूलाई अनि साँच्चै नै हामी अनि त्यो सबै कुरामा स्थिर रहनको लागि प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस्। धन्यवाद छ प्रभु, तपाईँको दासलाई तपाईँको हातमा राख्दछौँ। हामी जतिजना सुन्दैछौँ सबैलाई पनि तपाईँको शक्तिशाली हातमा राख्दछौँ। वचन बोल्न डिस्टर्ब गर्ने डिस्टर्बेन्सको आत्मालाई म येशू नासरीको नाममा मैले इन्कार गर्दछु अनि वचन बुझ्न नदिने आत्मालाई म येशू ख्रीष्टको रगतले म जलाउँदछु, इन्कार गर्दछु। प्रभु तपाईँलाई धन्यवाद छ, तपाईँले सहायता मद्दत गर्नुहोस्। हामी सुन्ने सुनाउनेलाई तपाईँको हातमा राख्दै बिन्ती अनि प्रार्थना माग्छु प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, अब हामी यो भाग चाहिँ हाम्रो भाइ पवनलाई दिनेछौँ। सबैले ताली बजाएर उहाँलाई स्वागत गर्नेछ है। हामी वचनको सेवालाई पवित्र आत्माको अगुवाईमा सुरु गर्दैछौँ। अनि यदि तपाईँहरूसँग पवित्र बाइबल छ भने तपाईँहरूले मसँग मत्ती 14 अध्यायलाई पढ्न सक्नुहुनेछ।
हामी सबै परिचित भएकै खण्डबाट आएका परमेश्वरको वचनबाट वचनको प्रकाशहरूलाई हामी थाहा गर्नेछौँ। हुन्छ, म तपाईँहरू सबैको लागि मत्ती 14 अध्यायको 29 र 30 पदलाई पढ्नेछु। मत्ती 14 अध्यायको 29 र 30 पदलाई म तपाईँहरू सबैको निम्ति पाठ गर्नेछु। यहाँनिर यसरी लेखिएको छ, उहाँले भन्नुभयो, आऊ। पत्रुस ढुङ्गाबाट ओर्लेर यीशु कहाँ जानलाई पानीमाथि हिँड्न लागे, तर बतास जोडले चलेको देखेर तिनी डराए र जब डुब्नै लागे तब तिनले चिच्चाएर भने, हे प्रभु, मलाई बचाउनुहोस्। आमेन। वचनले भन्दछ, जब प्रभु येशूले पत्रुसलाई आऊ भनेर बोलाउनु भयो तब पत्रुस ढुङ्गाबाट ओर्लेर पानीमाथि हिँड्न लागे। अर्थात् प्रभु येशूसँगको विश्वासको यात्रामा पत्रुसले अचम्मको र आफ्नो जीवनमा परिकल्पना नै नगरेको घटनालाई उनले अनुभव गर्न थाले हो। अनि आज प्रभु येशू ख्रीष्टलाई विश्वास गरी उहाँसँगै हिँड्ने, उहाँलाई पछ्याउने प्रत्येक विश्वासीहरूले पनि पत्रुसले चाहिँ आफ्नो जीवनमा परिकल्पना नै नगरेको घटनाहरूलाई अनुभव गर्दछन्, जसमध्ये केही घटनाहरू अचम्मको र उद्वेगका छन् भने केही घटनाहरू आश्चर्यजनक घटनाहरू छन्, र केही घटनाहरू शब्दमै बयान गर्न नसकिने घटनाहरू प्रत्येक विश्वासी जनहरूले आफ्नो जीवनमा अनुभव गरेकै छन्। जुन कुरा आज यस अनलाइन संगतिमा हुनुभएका तपाईँ प्रभुका जनहरूले पनि निश्चय आफ्नो जीवनमा अनुभव गर्नु भएको छ। भर्खरै पढेको वचनले हामी प्रत्येकलाई स्पष्टसँग भन्दछ, पत्रुस ढुङ्गाबाट ओर्लेर समुद्रमाथि हिँड्दै गर्ने क्रममा बतास जोडले चलेको पत्रुसले देखे। अर्थात् जब पत्रुसले आफ्नो आँखालाई जोडले चलेको बतासतिर लाउँदछन्, जब पत्रुसको आँखा येशूदेखि हट्दछ तब पत्रुस समुद्रको विशाल गहिराईमा डुब्न थाल्दछन्। अनि निश्चय स्वाभाविक नै यदि पत्रुसको सट्टामा यदि त्यस घटनामा तपाईँ हामी भइदिएको भए सम्भवतः तपाईँ हामीले पनि पत्रुसले जे गरेको थियो तपाईँ हामी पनि त्यही नै गर्थ्यौँ होला। तर यस घटनाबाट परमेश्वरले तपाईँ हामीलाई चाहिँ के सिकाउन चाहनु भएको हो त भन्ने कुरा महत्त्वपूर्ण छ। हेर्नुहोस् प्रभुका सन्तहरू, कृपया यस वचनलाई तपाईँ हामीले एकदमै ध्यानसँग बुझ्न आवश्यक छ र त्यो भन्दा पनि यस वचनको प्रकाशलाई तपाईँ हामीले विशेष रूपमा थाहा गर्नु पर्दछ, किनभने विश्वासको यात्रामा तपाईँ हामी पनि पत्रुस र अन्य चेलाहरू चाहिँ कहिले उचाइबाट भएर हामी जानु पर्दछ र कहिले गहिराईबाट, कहिले आगोबाट भएर तपाईँ हामी हिँड्नु पर्दछ भने त कहिले समुद्रको गहिराईबाट तपाईँ हामी जानु पर्दछ। हो, त्यसैले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने, उहाँलाई हरेक परिस्थितिमा पछ्याउँछु भन्ने चेलाले अथवा प्रत्येक विश्वासीहरूले यस घटनाको प्रकाशलाई थाहा गरेन भने त्यो विश्वासीले आफ्नो जीवनमा दुःखको परिस्थितिहरूबाट भएर जानु पर्दा त्यो विश्वासी आफ्नो विश्वासमा कहिले पनि स्थिर रहन सक्दैन। त्यो चेलाले अन्तिम गन्तव्यसम्म प्रभु येशू ख्रीष्टलाई पछ्याउन सक्दैन। म यो शब्दलाई फेरि तपाईँहरू बीच दोहोऱ्याउन चाहे, यदि तपाईँ हामीले यो वचनको खण्डलाई, यस वचनको सत्यतालाई र यस वचनको प्रकाशलाई समय छँदै तपाईँ हामीले यदि थाहा गर्न सकेनौँ भने तपाईँ हामी जब दुःखको परिस्थिति भएर हामी प्रभु येशू ख्रीष्टलाई विश्वास गर्दै हामी विश्वासको यात्रामा जब अघि बढ्दछौँ तब त्यो अप्ठ्यारा परिस्थितिहरूमा तपाईँ हामी कहिले पनि हाम्रो विश्वासलाई स्थिर राख्न सक्दैनौँ। त्यो चेलाले अन्तिम गन्तव्यसम्म प्रभु येशू ख्रीष्टलाई कहिले पनि पछ्याउन सक्दैन, किनभने यस घटनाबाट प्रभु येशू ख्रीष्टले तपाईँ हामीलाई सिकाउन चाहनु भएको सत्यता यही नै हो कि विश्वासको यात्रामा मानिसको जीवनमा दुःख र समस्या त हुँदै नै छ। अप्ठ्यारा र कष्टपूर्ण परिस्थितिहरूबाट भएर मानिस र प्रत्येक विश्वासीहरू जानु नै पर्दछ, तर त्यो दुःखको घडीमा पनि मानिसको अप्ठ्यारो परिस्थितिहरूमा पनि प्रभु येशू भन्नुहुन्छ, आई एम विथ यू, अर्थात् म तिमीहरूसँग छु। आमेन। प्रभु येशू भन्नुहुन्छ, म मेरा विश्वास गर्नेहरूसँग छु, म मलाई पछ्याउनेहरूसँग छु।
म मेरा छोरा अनि छोरीहरूसँग छु। म माथि आशा अनि भरोसा राख्नेहरूसँग छु भनेर प्रभु येशूले यस वचनको खण्डबाट तपाईँ हामीलाई स्पष्ट रूपमा आज सिकाउनु भएको छ। त्यसकारण त परम प्रभु परमेश्वर आफ्नो वचनमा भन्नुहुन्छ, म तिमीलाई कुनै रीतिले छोड्ने अनि त्याग्ने छैन भनेर। हालेलुया। यो त यस वचनको सत्यता हो, जुन सत्यतालाई तपाईँ हामीले थाहा गर्नु नै पर्दछ। तर यस वचनको मुख्य प्रकाश भने स्वयं प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ। आमेन। किनभने जब पत्रुस त्यो समुद्रको गहिराईमा डुब्दै थियो, तब प्रभु येशू ख्रीष्टले नै पत्रुसलाई त्यो विशाल समुद्रको गहिराईदेखि निकाल्नु भयो र जोडले चलिरहेको बतासदेखि पत्रुसलाई बचाउनु भयो भनेर भर्खरै पढेको मत्ती 14 अध्यायको 29 र 30 पदले हामीलाई बयान गर्दछ। ठिक त्यसरी नै यदि तपाईँ हामी पनि आज पत्रुस झैं हाम्रा अप्ठ्यारो परिस्थितिहरूको गहिराईमा डुब्दैछौँ भने प्रभु येशूले नै तपाईँ हामीलाई पनि पत्रुसलाई चाहिँ बचाउनु हुनेछ। उहाँ मात्र एक शरण स्थान हुनुहुन्छ जसले तपाईँ हामीलाई बचाउन सक्नुहुन्छ। अब यहाँनिर जोडले चलेको बतास, समुद्रको गहिराई र चेलाहरू बसिरहेको डुङ्गाले के अर्थ दिन्छ भन्ने कुरालाई परमेश्वरकै वचनबाट म यहाँहरूलाई स्पष्ट गर्न चाहन्छु। जोडले चलेको बतासले र विशाल समुद्रको छालले तपाईँ हाम्रो जीवनको डर, अप्ठ्यारा परिस्थितिहरूलाई र हाम्रो जीवनमा आइपर्ने समस्याहरूलाई जनाउँदछ भने डुङ्गाले तपाईँ हाम्रो सुरक्षित स्थानलाई जनाउँदछ। अर्थात् तपाईँ हामी बसिरहेको सहज अवस्थालाई त्यस डुङ्गाले जनाउँदछ। उदाहरणको निम्ति यो घटनामा तपाईँ हामीले स्पष्टसँग हेर्न सक्दछौँ कि जोडले चलेको बतास आउँदा र विशाल समुद्रको छाल त्यस डुङ्गाको विरुद्ध उठिरहँदा पनि पत्रुस बाहेक सबै अन्य चेलाहरू त्यस डुङ्गामा नै बसिरहेका थिए। अर्थात् उनीहरूले यो सोचेका थिए कि जोडले चलिरहेको बतासदेखि र समुद्रको विशाल छालहरूदेखि उनीहरूलाई बचाउन सक्ने त्यही डुङ्गा मात्र हो भनेर। त्यसकारण अन्य चेलाहरूको आशा र भरोसा भने त्यही डुङ्गा नै थिए। अनि यो उदाहरण आज विश्वासको यात्रामा पनि हामी सहज नै देख्न सक्छौँ। आज विश्वासको यात्रामा पनि धेरै जसो सेवक अनि सेविकाहरू प्रभु येशू ख्रीष्टलाई विश्वास त गर्दछन्, तर आफ्नो सहज स्थानमा भने छोडेर कतै पनि जान चाहँदैनन्। उनीहरूले प्रभु येशू ख्रीष्टलाई विश्वास गरे तापनि उनीहरू प्रभु येशूमा भन्दा आफ्नो जागिरमा, आफ्नो परिश्रममा र संसारिक थोकहरूमा नै भर पर्दछन्। विश्वासी भए तापनि प्रभु येशू भन्दा संसारिक थोकहरू नै उनीहरूको सुरक्षित स्थान बन्न पुगेको छ। तर यस घटनामा पत्रुस मात्र एक यस्तो चेला थिए जसले आफ्नो सुरक्षित स्थानलाई छोडेर प्रभु येशूतिर शरण लिन अघि बढेको थियो। हुन सक्छ अन्य चेलाहरू चाहिँ तपाईँ हामीले जुन कुरालाई सुरक्षित स्थान भनेर बसिरहेका छौँ, त्यो स्थान सम्भवतः तपाईँ हाम्रो आत्मिकी र शारीरिक दुवै जीवनको विनाशको कारण हुन सक्छ। त्यही कुरा नै प्रभु येशू र तपाईँ हाम्रो बीचको बाधा हुन सक्छ होला। त्यसकारण त्यो स्थानलाई छोडेर तपाईँ हामी पनि पत्रुस झैं प्रभु येशूको शरण जानु पर्दछ। त्यसै कारण त यसै वचनको खण्डबाट आज म परमेश्वरको सत्य वचनबाट प्रभु येशू ख्रीष्ट नै हाम्रो जीवनको सुरक्षित शरण स्थान हुनुहुन्छ भनेर म यहाँहरूलाई पनि सान्त्वना दिन चाहन्छु। हाम्रो सुरक्षित स्थान भनेकै प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ, जुन कुरालाई भजनकारले भजन संग्रह 91 अध्यायमा स्पष्टसँग बयान गर्दछ। यदि तपाईहरूसँग वचन पढ्ने अनुकूल समय छ भने यहाँहरूले मसँग भजन संग्रह 91 अध्यायलाई खोल्न सक्नुहुन्छ। भजन संग्रह 91 अध्यायमा भजनकार भन्दछन्, जो परम प्रधानको शरणमा बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छाया मुनि रहन्छ। परम प्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरण स्थान र किल्ला हुनुहुन्छ, मेरा परमेश्वर जसमाथि म भरोसा राख्दछु। हालेलुया। यदि भजनकारले उसको दुःखको घडीमा, उसको अप्ठ्यारो परिस्थितिहरूमा
उसलाई सहायता गर्न सक्नुहुने केवल प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ भनेर जब उनले थाहा गरेको थिए भने, यदि प्रभु येशू ख्रीष्टले नै डुबिरहेको गहिरो समुद्रदेखि पत्रुसलाई निकाल्न सक्नुहुन्छ भन्ने कुरा पत्रुसलाई थाहा थियो भने, यही थाहा भएको कुराले गर्दा पत्रुसले प्रभु येशू ख्रीष्टलाई गुहारेका थिए भने, आज समय छँदै तपाईँ हामीले पनि हामी डुब्दै गरेको अवस्थाहरूदेखि निस्कन तपाईँ हामीलाई पनि प्रभु येशू ख्रीष्टको सहायताको आवश्यकता छ। तपाईँ हामीले पनि पत्रुसले झै हाम्रो परम प्रधानलाई पुकार्नु आवश्यक छ। उहाँलाई नै आफ्नो जीवनको शरण स्थान बनाउनु आवश्यक छ। आमेन। अगाडि बढेर जाने क्रममा मत्ती 14 अध्यायको घटनामा हामी थाहा गर्छौं, जब पत्रुस यही विश्वास साथ आफ्नो सुरक्षित स्थानमा छोडेर प्रभु येशूको नजिक जाँदै थिए, वचनले भन्दछ उनले केही पाइला गहिरो समुद्रमाथि हिँड्न सफल भएका थिए भनेर। म यो शब्दलाई फेरि दोहोऱ्याउन चाहन्छु। पत्रुसले जब विश्वास साथ प्रभु येशूको नजिक जाँदै थिए, मत्ती 14 अध्यायमा हामी थाहा गर्छौं, वचनले भन्दछ उनले केही पाइला गहिरो समुद्रमाथि हिँड्न सफल भएका थिए। तर उनी हिँड्दै गर्ने क्रममा जब पत्रुसले प्रभु येशूलाई हेर्न छोडे, जब पत्रुसले त्यो जोडले चलेको बतासलाई हेरे, वचनले भन्दछ उनी विशाल समुद्रको चपेटमा तत्कालै डुब्न थाले। उनी विशाल समुद्रको चपेटमा तत्कालै डुब्न थाले भनेर वचनले भन्दछ। हो, ठिक त्यसरी नै यदि तपाईँ हामीले पनि हाम्रो अप्ठ्यारा परिस्थितिहरूमा हाम्रो आँखालाई पत्रुसले झै जब प्रभु येशू ख्रीष्टदेखि हटाउँछौँ भने तपाईँ हामी पनि पत्रुस झै डुब्ने छौँ, जसबाट कसैले पनि तपाईँ हामीलाई निकाल्न सक्दैन, जसबाट तपाईँ हामीलाई त्यो परिस्थितिबाट कसैले पनि उद्धार दिन सक्दैन। यति मात्र नभएर हाम्रो भविष्यका योजनाहरू पनि डुब्न थाल्दछ। यदि हामीले हाम्रो आँखा, यदि हामीले हाम्रो जीवनको केन्द्रबिन्दु प्रभु येशूलाई हटाउन छोडेर अन्य कुराहरूलाई राख्छौँ भने हाम्रो भविष्यका योजनाहरू पनि डुब्न थाल्दछ, हाम्रो सेवकाईहरू पनि डुब्न थाल्दछ। निश्चय हामी हाम्रो जीवनको प्रत्येक क्षेत्रबाट पत्रुस झै तपाईँ हामी पनि डुब्न थाल्दछौँ। अनि आज विश्वासको जगतमा दुःख लाग्दो कुरो के छ भन्दा चाहिँ सबैजनाले प्रभु येशू ख्रीष्टलाई विश्वास गरे तापनि धेरैजनाको परिवारलाई आज उको भएको हामी देख्न सक्दैनौँ। धेरैजनाको परिवारहरू आशिषित छैनन्, धेरैजनाको परिवारहरू दुःख अनि कष्टको समयबाट भएर हामी गएको देख्छौँ। कारण एउटै हो, उनीहरूले प्रभु येशू ख्रीष्टलाई आफ्नो जीवनको शरण स्थान बनाएका छैनन्। उनीहरूले आफ्नो सहज स्थानमा छोडेर प्रभु येशूको नजिक गएको उनीहरू छैनन्। त्यसकारण तपाईँ हाम्रो जीवनमा आइपरेको ठुलो बतास र विशाल समुद्रको छालहरूले प्रभु येशू ख्रीष्टलाई हेर्ने हाम्रो हेराइप्रति हाम्रो समस्याहरूलाई हाबी हुने अनुमति तपाईँ हामीले त्यो मौका कहिले पनि दिनु हुँदैन। म यो शब्दलाई फेरि दोहोऱ्याउन चाहे, तपाईँ हाम्रो जीवनमा आइपरेका ठुलो बतास र विशाल समुद्रको छालहरूले प्रभु येशू ख्रीष्टलाई हेर्ने हाम्रो हेराइप्रति हाबी हुने अनुमति तपाईँ हामीले त्यो मौका कहिले पनि दिनु हुँदैन। तर त्यसको साटो प्रभु येशू नै तपाईँ हाम्रो आँखाको केन्द्रबिन्दु हुनु पर्दछ र प्रभु येशू ख्रीष्ट नै तपाईँ हाम्रो जीवनको केन्द्र हुनु पर्दछ। कारण जब प्रभु येशू ख्रीष्ट तपाईँ हाम्रो आँखाको र हाम्रो जीवनको केन्द्रबिन्दु बनिनुहुन्छ, वचनले भन्दछ यदि तिमीले सर्वोच्च प्रभुलाई आफ्नो वासस्थान बनायो भने तिम्रो कुनै अनिष्ट हुने छैन। आमेन। तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन। हालेलुया। किनभने परम प्रभु भन्नुहुन्छ त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुटाउने छु, त्यसले मेरो नाउँ ग्रहण गरेको हुनाले म त्यसको रक्षा गर्नेछु, त्यसले मलाई पुकार गर्दा म त्यसलाई उद्धार दिनेछु, म त्यसलाई उत्तर दिनेछु, त्यसको दुःखको घडीमा म त्यससँग हुनेछु, म त्यसलाई छुटकारा दिनेछु र आधार गर्नेछु भनेर परम प्रभु परमेश्वर भन्नुहुन्छ। हालेलुया। परमेश्वरलाई सदा अनि सर्वदा महिमा भएको होस्, जसले संकष्ट परिरहेको मानिसलाई उद्धार गर्छु भनेर प्रतिज्ञा गर्नु भएको छ। हामी परमेश्वरलाई ताली बजाएर हामी धन्यवाद दिनेछौँ। अंग्रेजीमा एउटा भनाइ छ, when Jesus remain your focus, he remain your message, and when he remain your message, you remain effective.
अर्थात् जब प्रभु येशू हाम्रो केन्द्र रहनुहुन्छ, उहाँ हाम्रो सन्देश रहनुहुन्छ, र जब उहाँ हाम्रो सन्देश रहनुहुन्छ, हामी प्रभावशाली रहन्छौँ। आमेन। अनि आज यस वचनको निष्कर्षमा आउँदा हाम्रो जीवनमा ठुलो बतास र विशाल समुद्रका छालहरू निश्चय नै आउँछन्, तर ती बावजुद पनि हामीले हाम्रो आँखाहरूलाई प्रभु येशू ख्रीष्टतिर मात्र केन्द्रित गर्नुपर्दछ। जसरी पत्रुसलाई ठुलो बतासदेखि र समुद्रको गहिरो छालदेखि बचाउनु हुने प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्थ्यो, ठिक त्यसै गरी तपाईँ हामीलाई बचाउनु हुने पनि प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। त्यसकारण तपाईँ हामीले हाम्रो असफलताहरूलाई नहेरौँ, हाम्रो रोग बिरामीहरूलाई पनि नहेरौँ, हाम्रो अशान्ति जीवनहरूलाई पनि नहेरौँ, हाम्रो अभावहरूलाई पनि नहेरौँ, हाम्रो विगतका गल्ती पाप र अधर्महरूलाई पनि नहेरौँ, तर अब केवल तपाईँ हामीले प्रभु येशू ख्रीष्टलाई मात्र हेरौँ। हुन सक्छ यो अनलाइन संगतिमा हुनुभएका अर्थात् संसारभरि रहनुभएका विश्वासीहरू तपाईँ हामी मध्ये कतिजना भावनाको गहिराईमा डुब्दैछौँ होला, गरिबीको गहिराईमा डुब्दैछौँ होला, ऋण व्यवहारको गहिराईमा पनि तपाईँ हामी डुब्दैछौँ होला, शारीरिक रोग बिरामीको गहिराईमा आज कति मानिसहरू डुब्दैछन् होला, विभिन्न किसिमका बन्धनहरूको गहिराईमा अन्धकारका शक्तिहरूमा मानिसहरू डुब्दैछ होला। त्यो गहिराईबाट निकाल्नु हुने प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। आज उहाँ सिंहासनमा विराजमान हुनुहुन्छ। हामीले यो विश्वास गर्न सक्नु पर्दछ हाम्रो विश्वासको जीवनमा, हाम्रो जीवनमा आइपरेका ठुलो बतास र समुद्रका विशाल छालहरूको बीचमा तपाईँ हामी मात्र एक्लो छैनौँ, तर त्यो सङ्कष्टको घडीमा तपाईँ हामीलाई बचाउनु हुने उद्धारकर्ता प्रभु येशू ख्रीष्ट पनि हाम्रो साथमा हुनुहुन्छ। आमेन। हाम्रो पक्षमा प्रभु येशू हुनुहुन्छ। हुन सक्छ कतिपटक तपाईँ हामीलाई हाम्रो अभाव र कष्टपूर्ण समस्या देखेर तपाईका परिवारहरू मात्र एक्लो छौँ जस्तो लाग्छ, तर वचनले भन्दछ कि प्रभु येशू ख्रीष्ट पनि तपाईँ सँगै हुनुहुन्छ, तपाईँको पक्षमा हुनुहुन्छ, तपाईँलाई सहायता गर्न र तपाईँ हामीलाई उद्धार दिन उहाँ तत्पर हुनुहुन्छ। त्यो समस्यालाई आफ्नो पाइताला मुनि दबाउन उहाँ हाम्रो पक्षमा खडा भई उभिनु भएको छ। जीसस इज विथ मी इन द स्टर्म। अनि आज वचनको शीर्षक पनि यही नै रहेको छ, जीसस इन द स्टर्म, अर्थात् येशू ख्रीष्ट तपाईँ हाम्रो पक्षमा हुनुहुन्छ। तपाईँ हाम्रो आदि भएको अवस्थामा प्रभु येशू ख्रीष्ट तपाईँ हामीसँग हुनुहुन्छ। उहाँ मेरो पक्षमा हुनुहुन्छ, उहाँ तपाईँको पक्षमा हुनुहुन्छ, उहाँ हाम्रो परिवारको पक्षमा हुनुहुन्छ। जसले प्रभु येशूलाई प्रेम गर्दछ प्रभु येशू त्यस व्यक्तिको पक्षमा हुनुहुन्छ। हुन सक्छ त्यो चलिरहेको ठुलो बतास ओर्लिएर आएको विशाल छाल जत्रो विश्वास तपाईँ हामीसँग नभए तापनि प्रभु येशू आज भन्नुहुन्छ राखेको दानाको विश्वास गरी हेर। हालेलुया। उहाँ हाम्रो पक्षमा हुनुहुन्छ। अनि आज म तपाईहरूलाई परमेश्वरको वचनबाट यही नै सान्त्वना दिन चाहन्छु। तपाईँ हामी जस्तो सुकै परिस्थितिमा नै किन नहौँ, तपाईँ हामी जस्तो सुकै कष्टपूर्ण अवस्थामा नै किन नहौँ, तर प्रभु येशू तपाईँ हामी त्यो अवस्थामा एक्लो छैनौँ, तर त्यो पक्षमा तपाईँ हामीलाई साथ दिनुहुने हाम्रो उद्धारकर्ता तपाईँ हामीलाई कहिले नछोड्नु गरी, कहिले नत्याग्ने गरी हाम्रो पक्षमा हुनुहुन्छ। आमेन। परमेश्वरको वचन पढाइ र सुनाइबाट हामी प्रत्येकलाई आशिष भएको होस् र बाँकी सम्पूर्ण समय महाजको सञ्चालक अशोक दाइलाई दिँदछु। भाइलाई धेरै धेरै धन्यवाद। साँच्चै नै आज भाइले एकदमै शक्तिशाली वचन लिएर आउनुभएको थियो। अनि येशू ख्रीष्ट चाहिँ हाम्रो जीवनका आदीहरूमा चाहिँ उहाँले सहायता गर्नुहुन्छ भनेर निकै नै उत्साहपूर्ण वचन थियो। साँच्चै नै म भाइले वचन भन्दै गर्दाखेरि चाहिँ पवित्र आत्मा नै मसँग आएर बोले जस्तो मैले अनुभव गरेँ। अनि फाउन्डेसन अनि हाम्रो जीवनको जब हुनुहुन्छ भने उसले एउटा यस्तो शक्तिशाली रूपमा चाहिँ त्यो वचनमा लिएर आइदिएको छ। हामीले हरेक परिस्थितिहरूमा अहिले घटनाक्रमहरू विगतको लास्ट घटनाक्रमहरू हामीले हेर्दै आइरहेका छौँ भने चाहिँ अनि हरेकजना चाहिँ आर्थिक होइन मानसिक अनि थुप्रै चिजहरूले चाहिँ हामी तनावमा लकडाउनको बेला छ, कतिको जब छैन, कतिको जब भएर पनि जबमा पनि त्यस्तो अवस्थाहरूमा पनि हामीले चाहिँ सङ्गति गर्न पाइरहेको छैनौँ सहरमा गएर, घरमा जो जति छ। अनि यस्तो अवस्थामा चाहिँ भाइले त्यति शक्तिशाली वचन ल्याउनु भयो। साथै भाइलाई पनि धन्यवाद अनि परमेश्वरलाई पनि म धन्यवाद दिन चाहन्छु। अनि शक्तिशाली वचनलाई भाइको मनले अनि सन्तुष्ट भएर हामीसँग बोल्नुभयो। म भाइलाई धेरै धेरै धन्यवाद दिन्छु। अनि
को भाग दिनेछु। अनि वचनको गानाले वचनको प्रार्थना चाहिँ हाम्रो दिनेश दाजुले गरिदिनु होला है। वचनको धन्यवाद दिनेश दाजुले वचनको धन्यवाद गरिदिनुहोस् र त्यसपछि लगतै पास्टर बुवाले यो समय दिनुहोस्। आउनुहोस् हामी वचनको निम्ति प्रार्थना गर्नेछौँ। हे सर्वशक्तिमान सर्वव्यापी सर्वज्ञानी परम धन्य परमेश्वर पिता, स्वर्ग र पृथ्वीको मालिक यावत बनाउनु हुने, स्वर्ग र पृथ्वीमाथि अधिकार गर्नुहुने परमेश्वर, तपाईँलाई धन्यवाद छ। आज त्यस छोराको जीवनमा तपाईँ पवित्र आत्मा भइकन ओठ तिब्रोबाट बोलिदिनु भयो। साँच्चै नै त्यो आगो रूपी त्यो पानी रूपी वचनले हामीलाई शान्ति पनि दिएको छ अनि हामीलाई प्रभु जागृति पनि गराएको छ। धन्यवाद छ परमेश्वर। यस्तै वचनहरू त्यस छोराले अझ आउँदो दिनहरूमा प्रभु गहिरा कुराहरू 33 अध्यायको 3 पद अनुसार त्यो छोरालाई आशिष र अनुग्रह कृपा र अभिषेकले ढाकेर प्रभु तपाईँ परमेश्वरले तपाईँको उपस्थितिमा वचनहरूबाट सहायता दिनुहोस्, आशिष दिनुहोस्। धन्यवाद छ पवित्र पिता परमेश्वर। आज यो वचनद्वारा हामी पनि आशिष भएका छौँ। साथै हाम्रो जीवनमा जतिसुकै समस्या र अनि डरलाग्दो भिडबाट खस्ने जस्तो एकदमै समस्या परे तापनि तपाईँ परमेश्वरलाई जब हेर्छौँ भने तपाईँले बताउनुहुन्छ प्रभु। हालेलुया हालेलुया प्रभु, तपाईँलाई धन्यवाद छ। तपाईँलाई हेर्दैनौँ भने त हामी डुब्छौँ प्रभु, हामी त पचाकुचुक भएर हामी त मर्छौँ प्रभु। तपाईँलाई हेर्छौँ भने हामी प्रभु एकदमै पुरा शिरदेखि पाउँछौँ, हामीलाई केही पनि हुँदैन प्रभु। आजको यो वचनले साथै हाम्रो आत्मिक जीवनको साथसाथै शरीरको जीवनको शारीरिक जीवनको निम्ति मानसिक जीवनको निम्ति हरेक प्रभु हाम्रो अङ्ग प्रत्यङ्गको निम्ति दिनुभएको यो सुरक्षाको र अनि प्रभु छत्र छाएको तपाईँ परमेश्वरको अनुग्रह भजन सङ्ग्रह 91बाट शरण स्थानमा तपाईँको पाउमा पर्दाखेरि हामीले पाउने आशिषका कुराहरू पायौँ। धन्यवाद छ प्रभु। सुन्ने सुनाउने माथि सबैमाथि अनुग्रह राख्नुभयो। त्यसै कारण तपाईँलाई धेरै धेरै हृदयबाट मेरो ओठले मात्र मुखले मात्र होइन प्रभु, आत्माबाट तपाईँलाई धन्यवाद दिँदै आशिष मात्र यसो ख्रीष्टको नाउँमा आमेन। अब समय चाहिँ गुरुबालाई दिनुहोस् है। गुरुबा समय चाहिँ तपाईँले सर्वप्रथम पवित्र परमेश्वर पितालाई हामी धन्यवाद दिन्छौँ र यो आज अनलाइन सङ्गतिमा सहभागी हुनुभएका मेरो प्रिय बाबा आमाहरू, दाजु दिदीहरू तथा प्रिय मेरो आत्मिक भाइ बहिनीहरू सबैलाई अनि बालबालिकाहरू सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। यो समय मलाई हाम्रो बाबु अशोकले समय दिनुभएको लागि उहाँलाई पनि म धन्यवाद दिन्छु सूचनाको लागि। विशेष आज हामीले परमेश्वरको वचन भएको दासबाट हामीले सुन्यौँ, प्रभुलाई धन्यवाद भएको होस्। साथै हामीलाई त्यो हुरी पता त्यतिखेरको समय ती प्रभुको चेलाहरू अनि पत्रुस विशेष गरिकन अनि त्यो हावा र हुरी आउने क्रममा डराए अनि उनी सेफ हुन सकेनन्, तर प्रभु येशू ख्रीष्टले उहाँलाई सुरक्षित राख्नु भएको हामी देख्छौँ। र आज तपाईँ र हामी पनि यो रोगबाट धेरै संसारका धेरै मानिसहरू आज विश्वव्यापी रूपमा अनि धेरै डर र त्रासमा अनि कुदिरहेका छन्। के गरौँ, कसो हुने, के हुने हो भन्ने कुरा यो अवश्य पनि हुन्छ। प्रभु येशू ख्रीष्टले मत्ती 24:35 पदमा लेखिएको छ, आकाश र पृथ्वी सबै कुराहरू तलेर जानेछ तर मेरो वचन तलेर जाने छैन। त्यसकारण प्रियहरू, अब तपाईँ र हामीहरू अब प्रभु येशू ख्रीष्टसित कसरी नजिक हुने हो, प्रभु येशू ख्रीष्ट आज तपाईँ हामीलाई भन्दै हुनुहुन्छ। आज हामी सङ्ग्रह 91बाट पनि देख्यौँ कि परम प्रधानको शरणमा जो रहन्छ त्यो सुरक्षित हुन्छ भनेर आज हामीले वक्ताद्वारा सुनेका छौँ। प्रियहरू, अब ख्रीष्ट येशूसित कसरी नजिक हुने यो चाहिँ अब तपाईँ हामीले बुझ्नुपर्छ। प्रियहरू हुन्छ, अब आउने हप्तामा मेरो वचन रहेको छ र साथै प्रभु भोज पनि रहेको छ। हामीले गएको महिनामा हामीले जसरी लिएका थियौँ त्यसरी नै ल्याउनेछौँ। हामी घरमै बस्ने, म यहाँदेखि तपाईँहरूको लागि प्रार्थना गर्नेछु। तपाईँहरूले तयारी हुनुहोस् अनि लिड चाहिँ हाम्रो गौप्रेमजीले गर्नुहुनेछ अनि वर्सिप चाहिँ हाम्रो मेरै छोरीले गर्नेछ वर्सिप।
लिड चाहिँ हाम्रो गौप्रेमजीले, वचन चाहिँ म आफै दिनेछु। वन्दनाले वर्सिप चाहिँ मेरो छोरीले पनि, वन्दना पनि सायद यहाँ आउनेछ, उसले पनि गर्नेछ। त पनि तयार भएर बस। आउनुहोस्, हामी प्रार्थना समय छैन, हामी यहाँ अन्तिम आशिषको प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी सबैले शिर झुकाउनेछौँ। स्वर्गीय पवित्र परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद चढाउँदछौँ, विशेष आजको तपाईँको सभा दिन, पवित्र विश्राम दिनको निम्ति धन्यवाद चढाउँदछौँ प्रभु। धन्यवाद चढाउँदछु प्रभु, आज यसरी फेरि पनि प्रभु तपाईँका छोराछोरी र तपाईँको जनहरूलाई प्रभु यसरी यो अनलाइन सङ्गतिद्वारा सङ्गति गर्ने अनि सङ्गतिद्वारा तपाईँको नाउँलाई भजन उचाल्न सक्यौँ। हामी भजन कोरस वचनद्वारा प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ, धन्यवाद टक्राउँदछौँ, धन्यवाद चढाउँदछौँ प्रभु। आजको दिनसम्म प्रभु यो डरलाग्दो कोरोना भाइरसहरूबाट हामी आफ्नो जनहरूलाई सुरक्षा राख्नु भएको छ। म अझ बिन्ती चढाउँदछु, आउँदा दिनमा पनि आफ्नो जनहरूलाई प्रभु तपाईँ प्रभु आफ्नो स्वर्गदूतको पैरा दिकन सुरक्षा अनि शान्ति दिनुहोस्, सुरक्षा दिनुहोस्। विशेष गरिकन यो रोग बिमारबाट बनिकन विनम्र अनुरोध गर्दछु, विनम्र जाहेर गर्दछु प्रभु येशू तपाईँको चरणमा प्रभु। धन्यवाद छ पिता प्रभु। आउँदा दिनमा सम्म कसैलाई पनि कुनै पनि समस्याहरू नभएको होस् भन्ने म बिन्ती अनि प्रार्थना गर्दछु। अब प्रभु हामी यहाँदेखि छुट्नेछौँ, आफ्नो ठाउँमा आफ्नो काममा हामी जानेछौँ अनि हामी सबैको साथ तपाईँ प्रभुको अनुग्रह दया कृपा रहेको होस्। अन्तमा परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता तपाईको दोस्रो आगमन नहुन्जेलसम्म हामी सबैसँग र विश्वव्यापी मण्डलसँग सदा सर्वदा रहिरहनुहोस्। आमेन। जय मसीह। जय हेलो। मसीह सबैजनालाई जय मसीह। सबैजनालाई बाइ बाइ।